नमस्कार, म कमल ढकालको देश विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। म नेपाल कभर मिडियाको प्रबन्ध निर्देशक हुँ। तपाईहरुलाई जानकारी छ र आज मात्रै नेपाल कभर मिडियाको गतिविधिसँग राष्ट्रिय खाद्य बैंक लिमिटेड पनि जोड्ने र राष्ट्रिय खाद्य बैंक लिमिटेडले म आफूलाई राष्ट्रिय खाद्य बैंक लिमिटेडको जनसम्पर्क अधिकारीमा नियुक्त गरेको छ, मनोनयन गरेको छ। यो सन्दर्भमा बैंकका विषयमा मैले केही बोल्नु पर्ने भएको हुनाले सामाजिक सञ्जाल मार्फत, मेरो फेसबुक आइडी मार्फत म तपाईहरुलाई यो बैंक किन आवश्यकता छ, बैंकको प्रवर्धन र विकासले कसलाई सहयोग पुग्छ भन्ने सन्दर्भमा म आफ्ना मतहरू, आफ्नो विचारहरू राख्न गइरहेको छु। राष्ट्रिय खाद्य बैंक लिमिटेड नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरू उत्पादन, ब्रान्डिङ, प्याकेजिङ, भण्डारण र बजारीकरण गर्ने पवित्र उद्देश्य लिएर 2077 सालमा स्थापना भएको बैंक हो। यो बैंकले मलाई विश्वास गरेर जनसम्पर्क अधिकृतमा मनोनयन गरेकोमा खुसी व्यक्त गर्दै दिएको र पाएको यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्न आफूले सके जति प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मानिसको लागि प्राण नै खाद्य हो। उपयुक्त खाद्यान्न जीवनका लागि आवश्यक हुन्छ। कृत्रिम खानाले जनस्वास्थ्यमा व्यापक समस्या देखिएको छ। यस्तो कहाली लाग्दो परिस्थितिमा कृषि प्रधान देशका कृषकहरूलाई अर्गानिक खाद्यान्न उत्पादन गर्न प्रोत्साहित गर्ने र उत्पादन गरिएका खाद्य वस्तुहरू राष्ट्रिय खाद्य बैंकमा जम्मा गर्न लगाएर बजारीकरण गरी जनतालाई आर्थिक समृद्धि दिने पवित्र उद्देश्य राखेर स्थापना भएको अन्न जम्मा गर्ने बैंक भएकोले पनि जनजीवनसँग गाँसिएको बैंक हो। यो बैंकका बहुआयामिक फाइदाहरू छन्। आफ्नो बाँचिँदै गएको जमिन प्रयोग गरेर कृषिजन्य सामग्री उत्पादन गर्न लगाएर वैदेशिक रोजगारलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादनमूलक रोजगारमा लगाइनेछ। राष्ट्रिय आय वृद्धि गर्ने, आयात नियन्त्रण गर्दै निर्यात बढाउने जस्ता राष्ट्रिय महत्त्वका काम यो बैंकले सम्पादन गर्छ। बाँझो जमिन, नदी किनारका जमिन लगायत सम्पूर्ण जमिनको वैज्ञानिक प्रयोग गरेर आय आर्जनमा जनचेतना जगाउन यो बैंक महत्त्वपूर्ण छ। बैंकका थप भावी योजनाहरू बनाएर हिमाल, पहाड र तराईमा समयानुकूल, माटो अनुकूल के कस्ता बालीनाली लगाउँदा उपयुक्त हुन्छ यसको बारेमा माटोविद, अन्नविदहरूबाट अध्ययन अनुसन्धान गराएर उत्पादन गर्न उत्साहित गर्ने अवधारणा झन अनुकरणीय छ। यो खास खाद्य वस्तु भनेको अर्गानिक खाद्यान्न जम्मा गराउने वा बचत गर्ने बैंक भएकोले पनि सबैभन्दा तल्लो वर्गलाई अति महत्त्वपूर्ण बैंकको रूपमा लिन सकिन्छ। हाम्रो पुर्खाहरूको सभ्यतासँगै उत्पादन भएका खाद्य वस्तुहरूतिर अहिलेको पुस्तामा आकर्षण देखिएको हुनाले पनि यो बैंकले राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार स्वतः पाउँछ। संसारभरका उपभोक्ताहरू यो बैंकमा जोडिन सक्छन्। हामीले अर्गानिक रोइथाने वस्तुहरू उत्पादन गर्न लगाउनका लागि तीनै तहका सरकार लाग्नुपर्छ। जनतालाई उत्पादन कार्यमा लगाउने योजना सरकारले ल्याउन सक्नुपर्छ। सरकारले लगानी गरेको बजेटबाट उत्पादन गरिएका गुणस्तरीय खाद्य सामग्री जनताहरूले उत्पादन जस्तै गरेर खाद्य बैंकमा अन्न जम्मा गर्नेछन् र उक्त अन्न जम्मा गरे बापत बैंकले उहाँहरूलाई उपयुक्त मूल्य निर्धारण गरेर रकम उपलब्ध गराउनेछ। यस्तो नेटवर्कमा जनतालाई जोडिसकेपछि वैदेशिक रोजगारमा बाध्यतावश जाने नभई युवाहरू कृषिमा आकर्षित हुनेछन्। यसले हाम्रो देशबाट अर्काको देशमा गएर भोग्नु परेका कहाली लाग्दा समस्याहरूबाट हाम्रा युवाहरूलाई बचाउन सकिनेछ। देश नै हराभरा भएपछि कृषि पर्यटनको विकास उत्तिकै सम्भावना छ। विदेशबाट हाम्रो देशको विकास प्रणाली हेर्न उत्साहित भएर पर्यटक आउनेछन्। करोडौं करोड युवाहरूलाई रोजगार दिन सकिने भनेको कृषि हो। कृषिको प्रवर्धन र विकास अहिलेको मूल काम हो। यसका लागि निजी क्षेत्र र सरकारी क्षेत्र सहकार्य गरेर अगाडि बढ्नु पर्दछ। कृषि प्रधान देश जहाँ 80% जनता कृषिमा निर्भर छन् उनीहरूलाई वैज्ञानिक अर्गानिक खाद्य उत्पादन वस्तुमा लगाउन सक्नु राष्ट्रिय हित हो, राष्ट्रिय स्वाभिमान पनि हो। हामीलाई कसैले नाकाबन्दी लगाएर धाक दिने प्रवृत्तिको समेत
यसले अन्त्य गर्दछ। त्यसो हुनाले यो बैंकको महत्त्व अझ उचाइमा पुग्नेछ। राष्ट्रिय खाद्य सुरक्षा अहिलेको आवश्यकता हो। 400-500 अरबको खाद्यान्न विदेशबाट आयात गरिरहेको तथ्याङ्क हामी सामु छ। यो तथ्याङ्कलाई केलाउने हो भने हामी नेपालीहरू पराजित भइसकेका छौँ। कुनै दिन छिमेकी मुलुकलाई पहिलाको जस्तै सनकी चढेर नाका लगायो भने हामीले के खाएर बाँच्ने? त्यसपछि उनीहरूको दास बन्नु सिवाय हामीसँग अर्को विकल्प रहने छैन। हाम्रो सान मान र इज्जतमाथि गम्भीर प्रश्न खडा हुन्छन्। नेपालको कुल जमिनको 58% जग्गा खेतीयोग्य छ। यो जग्गा अहिले बस्ती विकासका नाममा टुक्रिरहेको छ। खेतीयोग्य जमिन नासिँदैछ। सरकारवाला मन्त्रालय र सरकारले जग्गा संरक्षणको नीति तत्काल अख्तियार गर्नुपर्ने छ। खेतीयोग्य जमिनमा खेती गर्न लगाएर राष्ट्रिय उत्पादन बढाउनुपर्छ। उत्पादन बढाएपछि उत्पादन गरिएका वस्तु बैंक मार्फत बजारमा वितरण गर्नुपर्छ। यस्तो कार्यले किसान भनिएका जागिरे जस्तै हुन्छन्। कृषि पेशा सम्मानित बन्छ। सबै मानिस बैंकले मुद्रा दिने भएपछि उत्पादनमा लाग्छन्। बाली बिमा गरेर मनशान्ति ल्याइदिनु सरकारको कर्तव्य हो। यसरी वारेन्टी भएपछि सबै जनता कृषिमा लाग्न उत्साहित हुन्छन्। यही कामको सहजीकरण पनि राष्ट्रिय खाद्य बैंकले गर्छ। देश लगभग 20 खर्ब भन्दा माथि ऋणमा छ भनिन्छ। हाम्रो बजेटको आकार 17 खरब 58 अरब 81 करोड 21 लाखको हाराहारीमा छ भने कृषिमा 58 अरब मात्रै लगानी गर्नाले 3.37% बजेट लगाइएको छ र त्यो पनि सामान्य खर्च हुँदाखेरि 2% लगभग कृषिमा चाहिँ बजेट लागू भएको देखिन्छ। यो कृषिमा छुट्याएको अत्यन्तै न्यूनतम बजेट हो। यो बजेटले खास आर्थिक उत्पादन गर्न असम्भव छ जस्तो मलाई अनुभूति भइरहेको छ। राज्य त्यसतिर ध्यान दिनुपर्छ। अब चिन्तन गरौँ त उक्त आकार पनि वैदेशिक ऋण अनुदान आन्तरिक ऋण सहायतामा निर्भर छ। आन्तरिक राजस्व भने जति उठाउन सकिएको छैन। सुधारान्तर घाटा छ। आयात बढ्दो क्रममा छ। निर्यात शून्य जस्तै छ। रेमिटान्स पनि अब घट्ने क्रममा छ। विदेश गएका नेपालीहरू उतै बस्ने परिपाटी र गन्तव्य मुलुकको पनि आफ्नो करेन्सी आफै राख्ने नीति अख्तियार गरिरहेका छन्। उनीहरूको लाइफस्टाइल सहजीकरण गर्ने मोहमा बैंक लोन दिएर घरवास गर्न लागेको छ। यस्तो अवस्थामा हामीले कृषिमा अल्पकालीन मध्यकालीन र दीर्घकालीन योजना सम्पूर्ण जनतालाई कृषिमा लाग्ने वातावरण बनाउने तर्फ लाग्नुपर्छ, जसका लागि सरकारलाई सहयोग गर्ने उद्देश्य यो खाद्य बैंकले राखेको छ। आजको आवश्यकता परिपूर्ति गर्न र भावी पुस्ताहरूको लागि खाद्य सुरक्षालाई ध्यान दिएर सरकारवालाहरूसँग हातेमालो गर्दै राष्ट्रिय समुन्नतिको लागि जुट्ने मनसाय यो बैंकले राखेको छ। वर्तमान समयमा अन्न अनाज र भावी दिनहरूमा फलफुल र पशुपक्षीलाई समेत संरक्षण संवर्धन विकास र बजारीकरण गर्ने उद्देश्यका साथ स्थापना भएको बैंकले स्वभावतः जनताको जीवन स्तर उकास्न योगदान पुर्याउन सक्छ भन्ने बुझाइ बैंकको छ। राष्ट्रिय खाद्य बैंक कम्पनी ऐन 2063 अनुसार स्थापना भएको कृषकहरूको आफ्नै बैंक हो। यो पब्लिक लिमिटेड कम्पनी हो। यो बैंकको 2 अरब लगानी रहेको छ। यसमा सम्पूर्ण मानिस नियमानुसार शेयर सदस्य बन्न सक्छन्। यो सबैको साझा बैंक हो, जसले कृषि प्रधान देशमा उत्पादन गरेका वस्तुहरूको भण्डारण ब्रान्डिङ प्याकेजिङ गरेर बजारीकरण गर्छ। यो हाम्रो माटो हँसाउने बैंक हो। नेपालको परिप्रेक्ष्यमा यस्तो खालको बैंक पहिलो बैंक पनि हो। रकम बचत गर्ने र रकमबाट रकम कमाउने वित्तीय संस्थाहरू भन्दा पृथक बैंक पनि हो, जसले बैंकमा अन्न लगायत खाद्यान्न जम्मा गर्छन्। पैसावालाहरू मात्रै बैंक जाने परिपाटीको अन्त गर्दै अन्न हुने प्राणदाताहरू पनि रमाउँदै बैंक जाने र रकम लिएर घरमा आउने सहज वातावरण यो बैंकले दिन्छ। यसले सर्वसाधारण मानिसहरूको श्रमजीवीहरूको पसिना बगाउनेहरूको बैंक नै राष्ट्रिय खाद्य बैंक हो भनेर भन्न सकिन्छ। राष्ट्रिय खाद्य बैंकको मूल नारा नै पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने हो। यसले पनि के पुष्टि गर्छ भने यो बैंक कृषि उत्पादन भण्डारण ब्रान्डिङ र बजारीकरण गर्न उद्यत छ। अखाद्य वस्तुहरू उत्पादन गर्नमा कृषक लागिरहेको सन्दर्भमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउँदै अर्ग्यानिक वस्तु उत्पादनमा लगाउने र पोषिलो खाद्य उत्पादनमा जागरुक गराउने काम पनि यो बैंकले गर्छ। खाद्यविदहरूको सिफारिसमा मात्र अन्न जम्मा गर्ने र गुणस्तरीय वस्तु बजारीकरण गर्ने अति राम्रो उद्देश्य राखेको हुनाले जनस्वास्थ्यको पनि संरक्षण हुनेछ। अखाद्य वस्तुको प्रयोगले सुगर प्रेसर जस्ता मात्र होइन, सरुवा र नसर्ने रोगहरूबाट पनि मानिस संक्रमित भइरहेका छन्। दिनदिनै रोगीहरू बढिरहेका छन्। देश कहाली लाग्दो बनिरहेको छ। यस सन्दर्भमा पोषणविदहरूको अध्ययनहरूले पनि अखाद्य वस्तुको प्रयोगले यस्ता प्राणघातक रोगहरू आएको भन्ने देखाइरहेको छ, उहाँहरूले भनिरहनु भएको छ। यसले पारिवारिक चिन्ता बेचैनी र आर्थिक घाटा भएको छ। परिवारमा पीर चिन्ता
पीडा चाहिँ के भन्दाखेरि बढेको छ। यो चित्र हाम्रो लागि अत्यन्तै डरलाग्दो, अत्यन्तै कष्टकर हो, दुःखप्रद हो। यसका कारणले यो कुरालाई पनि मध्यनजर गरी राज्य संयन्त्र र राष्ट्रिय खाद्य बैंक सहकार्य गरेर जनस्वास्थ्य सुधार गर्नुपर्ने धारणा पनि बैंकको रहेको हुनाले रोइठाने र अर्ग्यानिक खाद्य वस्तु उत्पादनबाट मात्र स्वास्थ्य सुधार गर्न सकिन्छ भन्ने बैंकको ठम्याइ छ। यो जनसरकारको महत्त्वपूर्ण विषय हो भने उपभोक्ताको गुणस्तरीय खाना पाउने अधिकार पनि भएको हुनाले बैंकले गुणस्तरीय खाद्य सामग्री उत्पादन गरी बजारीकरण गर्ने विशुद्ध उद्देश्य राखेको छ। यसैले यो बैंकसँग राष्ट्रिय हित जोडिएको छ, जनजीवनसँग जोडिएको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई पूरा गर्न यो बैंक सहयोग हुने कुरा निश्चित छ। यो राष्ट्रिय परिस्थितिलाई ध्यानमा राखेर राष्ट्रिय खाद्य बैंकमा सबै जोडिएर अगाडि बढौँ, राष्ट्रलाई समृद्ध र सुखी बनाऊ, जीवनस्तर उकासौँ, जनस्वास्थ्य सुधारौँ, राष्ट्रिय खाद्य बैंक मार्फत रोजगारी सृजना गरौँ, आर्थिक समृद्धि हासिल गरौँ भन्दै अब राष्ट्रिय खाद्य बैंकले निकट भविष्यमै 77 जिल्लामै शाखाहरू विस्तार गर्नेछ। अहिले विभिन्न 22 ठाउँमा यसको चाहिँ कार्यालय, सम्पर्क कार्यालयहरू स्थापना भएका छन् र त्यहाँ उत्पादन भएको अर्ग्यानिक वस्तुहरू ल्याएर काठमाडौँको लोकन्थली स्थित आरबिटी मार्फत चाहिँ कृषि जन्य अर्ग्यानिक वस्तुहरू बिक्री वितरण भइरहेको छ। त्यसो हुनाले यो प्रक्रियालाई, यो अभियानलाई प्रत्येक शहरका चोकमा, टोलमा, बस्तीमा पुर्याएर जनताहरूको जनस्वास्थ्य उकास्नको निम्ति पोषणयुक्त खाना खुवाउने अभियान पनि बैंकको छ। हामी आशा गरौँ कि देश अहिले अत्यन्तै कहरलाग्दो अवस्थामा छ। सम्पूर्ण जनशक्ति जो युवा शक्तिहरू हुनुहुन्थ्यो उहाँ विदेश जानुभएको छ। हाम्रा पाखाहरू, हाम्रा जङ्गलहरू अहिले झन जङ्गलीकृत हुँदै गएका छन्, घना जङ्गलहरू रूपान्तरण भइरहेका छन्। सबै जङ्गल बाँदरहरूको बसोबास गर्ने स्थल बनेको छ, पशुपक्षीहरू बढिरहेका छन् र भएका मान्छेहरू लगाएका कमाई पनि खाइरहेको अवस्था छ। यसलाई कसरी नियन्त्रण गर्ने हाम्रो बैंकले सोचिरहेको छ र सरकारसँग त्यो माग गरिरहेको छ। तुरुन्तै जनताको जीवनसँग गाँसिएका कुराहरूलाई सरकारले अत्यन्तै मर्मस्पर्शी भएर श्रद्धेयतापूर्वक जनताका समस्याहरूसँग लडेर जनताका समस्याहरू समाधान गर्नेतिर जानुपर्दछ र त्यसका निम्ति बैंकले काम गर्नेछ। त्यस हुनाले म नेपाल कभर मिडियाको एमडीको साथै राष्ट्रिय खाद्य बैंकको सूचना जनसम्पर्क अधिकृत भएको नाताले म सम्पूर्ण आदरणीय न्यायप्रेमी, राष्ट्रप्रेमी, राष्ट्रभक्ति स्वाभिमानी सार्वभौम नेपाली जनताहरूलाई यो राष्ट्रिय खाद्य बैंकमा जोडिनको लागि आग्रह गर्न चाहन्छु। न्यूनतम एउटा शाखा खोल्न 51 जना मान्छेहरूको आवश्यकता पर्छ एउटा जिल्लामा। त्यसका लागि सबै जिल्लावासीहरू जो आफ्नो माटोलाई बसाउन चाहनुहुन्छ, आफ्नो आर्थिक समृद्धि ल्याउन चाहनुहुन्छ, गाउँलाई हराभरा बनाउन चाहनुहुन्छ, कृषि क्षेत्रबाट राष्ट्रिय उत्पादन बढाउन चाहनुहुन्छ, आयात घटाउन र निर्यात बढाउनको लागि जो लाग्नुहुन्छ, देशको समृद्धि र विकासमा लामबन्द हौँ, राष्ट्रिय खाद्य बैंकमा जोड्यौँ, नेपाल कभर मिडिया जोड्यौँ, फलोअप गरौँ। सबै आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही विनम्रतापूर्वक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।